यो कुनै संवैधानिक आयोगको नियुक्तिको लागि थिएन, त्यो बहाना थियो। त्यो भनेको हिजोको मोटरसाइकल र्याली, आजको स्वयंसेवकको सडक प्रदर्शन र भोलिको आमसभादेखि अत्ताल लिएर कमरेडहरूले आम हडतालको घोषणा गर्नुभयो। आम हडताल अहिलेसम्म आइपुग्दा गज दिएर आएको थियो, म्याउ भएर सकिने अवस्थामा पुग्दैछ। म्याउ म्याउका लक्षणहरू दुई चारवटा चोकमा देखिँदैछ। भोलि काठमाडौँ आउने 3 लाख जनतालाई यो स्वयंसेवक पङ्क्तिले सुरक्षा दिन्छ, जस्तो सुकै सुरक्षा दिन्छ भन्ने सन्देश हामी दिनको निमित्त आज सडकमा मार्च पास गर्दैछौँ। मैले यहाँ बस्दा बस्दै कतिपय मिडियाका साथीहरूले मलाई फोन गर्नुभयो, के हो दाई अब यो त पुरै प्रतिरोधको योजना छ अरे भन्नुभयो। यो मलाई लाग्छ हामीले काहीँ कतै प्रतिरोध गर्नै पर्दैन, जनता आफै प्रतिरोध गरेका छन् गर्नेछन्। हामी त प्रचण्ड माधव नेपालको समूहलाई के चुनौती दिन चाहन्छौँ भने, साँच्चीकै लोकतन्त्रमा विश्वास गर्ने भने 17 गते र 27 गते चुनावको मैदानमा भेटौँ, त्यसको तयारीमा लागौँ। बुलेटमा होइन, ब्यालेटमा परीक्षण गरौँ। अब होइन टाउकै चिलाएको मांसाहारी आन्दोलन खोजेको, यहीँ सडकमै जोखौँ भन्नुहुन्छ भने जोख्न तयारै छौँ हामी, तर त्यो नहोस् भन्ने हाम्रो चाहना। तपाईँहरूले गरेको देशभरिको मोटरसाइकल जोड्दा पनि हिजोको मोटरसाइकल त्योभन्दा ठुलो भएको छ, अब कति देखाउँ। तपाईँहरूले देशभरि गरेको सभा जोड्नुहोस्, भोलिको सभा त्योभन्दा ठुलो हुन्छ। तपाईँले आम हडताल गरेको कारणले त हामीलाई त झन् ठुलो हुने लक्षण देखिँदैछ। हामी स्वयंसेवक साथीहरूलाई एउटा दायित्व थपिएको छ, जुलुस र आमसभाको मात्रै व्यवस्थापन गरे पुग्थ्यो, अब यातायातको व्यवस्थापन पनि गर्नु परेको छ, त्यो गर्न हामी तयार छौँ। हाम्रो आमसभामा आउने साथीहरूको यातायातको व्यवस्थापन हामी गर्नेछौँ र सुरक्षित ढङ्गले यहाँ ल्याउनेछौँ। आन्दोलन गर्नुहोस्, झन्डा प्रदर्शन गर्नुहोस्, शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, हाम्रो कुनै सरोकार छैन, लोकतन्त्रमा त्योहरूलाई हामी सम्मान गर्छौँ। तर हाम्रो बाटोमा बाधा बन्न नआउनुहोस्, हाम्रा जुलुसहरूमाथि ढुङ्गामुढा गर्ने दुस्साहस नगर्नुहोस्, हाम्रा साथीहरूमाथि आक्रमण गर्ने दुस्साहस नगर्नुहोस्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, ट्रक र ट्र्याक्टरको भेट हुन्छ कहिले काहीँ बाटोमा, अनि त्यो ट्र्याक्टरवालाले कालो चस्मा लगाएको छ भने ट्रकले पेल्न खोज्छ, अनि ट्रकले साइड दिएन भने ट्र्याक्टरवाला अचार हुन्छ। त्यही भएर तपाईँहरू ट्र्याक्टर हो र हामी ट्रक हो नेपालको कम्युनिस्ट आन्दोलन, यति कुरा बुझ्नुहोस्। कालो चस्मा लगाएको प्रचण्ड कमरेडसँग बकिएर माधव कमरेड र झलनाथ कमरेडका चेलाहरू जो यो आन्दोलन हामी सँगसँगै कुम जोडेर हिजो हिँडेका थियौँ, नबक्किनुहोस्। मांसाहारी आन्दोलनहरू बजाङमा मान्छे मार्न सुरु गरिसक्नुभयो, हाम्रो पार्टीको विरुद्ध तल तल हुने चुनावहरू मिलेर लड्न थालिसक्नुभयो। मिलेर लड्दाखेरि पनि धेरै ठाउँमा हार्नु भएको छ, हारिसके पछाडि मान्छे मार्न थालिसक्नुभयो, बिहान सबेरदेखि ट्याक्सी जलाउन थालिसक्नुभयो, तरकारी फोल्न थालिसक्नुभयो, एम्बुलेन्स तोड्न थालिसक्नुभयो। स्वयंसेवक साथीहरू नारा लगाउँदै आउनुभएको छ, उहाँलाई ताली बजाएर स्वागत गर्नुहोस्। भोलिको कार्यक्रमलाई स्वयंसेवा दिनको निमित्त कथित बन्द र हडताललाई जुद्ध आएका सबै कमरेडहरूलाई हार्दिक स्वागत छ। नगर्नुको लागि प्रचण्ड कमरेडलाई हाम्रो अनुरोध छ, मांसाहारी होइन नरवंशी आन्दोलन गर्न खोज्दै हुनुहुन्छ। मांसाहारी भनेको मटन चिल्ली र चिकन चिल्ली बाँड्ने आन्दोलन होइन। कतिपय युवाहरू झुक्किएर चिकन चिल्ली खान माइन्छ, प्रचण्डले त मांसाहारी भन्नु भनेर पनि जुलुसमा आएको देखेँ मैले। त्यो नरवंशी आन्दोलन हो, मान्छेको टाउको फोर्ने आन्दोलन हो, पुलिसलाई आक्रमण गर्ने आन्दोलन हो। पुलिसको निषेधित घेरालाई रोक्नको निमित्त खटेका पुलिसहरूको निषेधित घेरा तोड्ने आन्दोलन हो, अनि पुलिसको कठालो समाते बापत हिजोका लोकतान्त्रिक आन्दोलनका नायक बन्द हडताललाई उद्घोष गर्ने कमरेड प्रचण्ड लेख्नुहुन्छ, हामी पुलिसलाई निगरानी गर्छौँ। के गर्नुहुन्छ, के गर्नुहुन्छ पुलिसको निगरानी गरेर? पुलिस त सेनालाई हिजो माओवादीको कथित युद्धमा 17,000 हत्या भइसकेको छ, फेरि त्यो हत्याको श्रृङ्खला सुरु गर्नुहुन्छ, फेरि पुलिस प्रहरीको रेकर्ड राख्नुहुन्छ? हामीले त प्रचण्डलाई मान्छेबाट वन मान्छे बनाउने अभियान सुरु गरेका,
तर प्रचण्डले योगेश रामकुमारीहरूलाई मान्छेबाट वन मान्छे र झाँक्रीबाट वन झाँक्री बनाउने अभियान सुरु गर्नुभयो। कमरेड योगेश, कमरेड घनश्याम मान्छेबाट वन मान्छे नबन्नुहोस्, कमरेड रामकुमारी झाँक्री झाँक्रीबाट वन झाँक्री नबन्नुहोस्। यही आह्वान हो हाम्रो, यही आह्वान गर्छ आज युवाहरूले। तपाईँहरूको बन्द र हडताललाई हामीले निषेध गर्ने प्रतिरोध गर्ने कुनै योजना बनाएका छैनौँ, स्वस्फूर्त जनताले गरिरहेका छन्। हामीले योजना बनायो भने यो त कान्छी औँलाको खेल हो। तर हाम्रो अनुरोध छ, भोलिको जुलुसमा हस्तक्षेप गर्ने दुस्साहस नगर्नुहोस्। बस यति हो हाम्रो अनुरोध, शान्तिपूर्ण जुलुस गर्नुहोस्। तपाईँको हिंसात्मक आन्दोलनमा जनताले प्रतिरोध गर्यो भने युवा सङ्घ अनेर सबै लगायतको सङ्गठनले तपाईँको साथ दिँदैन, जनताको साथ दिन्छ। यति कुरा चाहिँ तपाईँ बुझ्नुहोस्। Thank you.